बाहिर राख्दै स्टिक चाहिँ ल चाहिँ हामी अब भित्र जाँदैछौँ ओहो यही हो गोलकुण्ड यति हो म के देखाउँदा अब यहाँ दर्शकहरूलाई चाहिँ माथि जान्छौँ म यो देखाउँछु एउटा स्पेसल यहाँ छ सिडी चढ्दै यो चाहिँ सिडी चढ्यौँ माथि यसको नाम त के हो थाहा छैन होइन यो चाहिँ ऐतिहासिक भन्नुपर्छ पहिलाको के हो यो गन हो कि तोप हो कि के हो यो होइन यो पनि छ यहाँ अब बाँकी यस्तै अरू पनि छन् धेरै किसिमका होइन के छन् त अब यहाँ सिसिटिभी क्यामेरा पनि छ यहाँ माथि पनि धेरै त्यस्ता ऐतिहासिक चिजहरू छन् म तपाईँहरूलाई देखाउने छु होइन यो के हो म पनि पहिलोचोटि आएको होइन अब गोलकुण्डा हो अब यहाँ अलि यस्तो छ कि यो गार्डन टाइपको छ यता हामी यहाँ माथि मन्दिर छ अरे मन्दिरमा जानेछौँ होइन हामी त टक्कै जाउँ त्यहाँ माथि पनि जान मिल्छ त अरे बना त्यो माथि जान पायो भने त्यो माथि जानलाई अलग टिकट छ जाउँ त जाउँ त्यही जाउँ त माथि सिधै घुम्दै जाने सेल्फी लिउँ भन्दै हुनुहुन्छ यता चाहिँ अब यति धेरै मान्छे हुनुहुन्छ हेर्नुहोस् भाउजू आउनु न हाम्रा भाउजू चाहिँ पहिलोचोटि गोलकुण्डा आउनु भएको छ होइन एकदम यहाँ भतिज दाजु एकदम रमाइलो छ भनौँ आज विशेष गरी माघी सङ्क्रान्ति यो भिडियो जान्छ सिधै फेसबुकमा अब सिधै फेसबुकमा भिडियो जान्छ सिधै यहाँ माथि के छ यहाँ माथि मात्रै हामी के छ पत्ता लगाउनेछौँ होइन अब यहाँ के हो यो यहाँ पनि एकदमै ऐतिहासिक ठाउँ छ यो खासमा चाहिँ अब यहाँ चाहिँ के छ यो है यो चाहिँ पहिला केही त थियो होइन यहाँ यस्तो छ ठाउँ है यो एकदमै ऐतिहासिक ठाउँ भन्छन् है यो इन्डियाको चाहिँ यहाँ विशेष पहिलाका राजाहरू चाहिँ के थियो होइन त्यो चाहिँ यहाँ के गर्थे उनीहरू के गर्थे अब यहाँ अब ऊ त्यहाँ पछाडि नै जान्थ्यो त्यहाँ फेरि त्यहाँ हेर्न मिल्दैन यहाँको बारेमा के जानकारी छ भने भन्नु न जानकारी त केही पनि भएन त मलाई पहिलोचोटि आउनु भयो म पहिलोचोटि आएको गाई जानकारी भएन हेर्नुहोस् अब तपाईँहरूलाई सेल्फी स्टिक भइदिए भए एकदम राम्रो हुन्थ्यो त्यो चाहिँ राखिदियो होइन अब भित्र ल्याएपछि 500 रुपियाँ फाइन लिन्छ अरे क्या त्यही भएर चाहिँ हामीले बाहिरै राखेका छौँ हात थाकिसक्यो तर एकदम हेर्दाखेरि चाहिँ बवाल छ है त्यहाँ माथि जानेछौँ हामी खासमा त माथि जानु पऱ्यो त्यहाँ फोटो हाल्नु एकछिन स्टप गरौँ थुप्रै छन् हाम्रा सब आज माघी विशेषमा चाहिँ सब आएछन् यहाँ हेर यी सब हाम्रै ग्याङका मान्छे हुन् सबै पछि देखाउनु यता पनि हेर्नुहोस् है दाजु यहाँ पनि एकदम खतरा पहिलाको छ क्या पहिलाको जमाना एउटा बलिउड मुभीमा हुन्छ नि त्यस्तै छ होइन ठाउँ त एकदम राम्रो छ भन्नुपर्छ सबभन्दा बेस्ट चाहिँ ऊ त्यो हो यसो हेरिरहँ जस्तो छ क्या यो ठाउँ चाहिँ साथीहरू यहाँ चाहिँ एउटा विशेष मन्दिर पनि छ सबैले दर्शन गर्नु होला म तपाईँलाई देखाउनु त्यहाँ चाहिँ यो मन्दिर छ यो मन्दिरको सबैले दर्शन गरौँ तपाईँले सोचेको सब
सफल हुन सक्छ है। ल हाई भन हाम्रो भान्जा। मान्छे थियो गरे यहाँ पहिला चाहिँ यहाँ यस्तो खतरा मान्छे बस्थ्यो अरे होइन, तर चाहिँ अब यो ढुङ्गाको आकृति पनि यस्तो बवाल बनेको छ। तर को के अरे हामीलाई पनि थाहा भएन। हामीलाई पनि थाहा भएन तर त्यही हेर्न आएको हामी चाहिँ, हामीलाई पनि खास थाहा छैन। तर यहाँको आकृति हेर्दाखेरि चाहिँ एकदमै बवाल छ होइन। अब यहाँ माथि जाँदैछु है। यो चाहिँ यो सिडी चाहिँ यहाँ माथि मन्दिर छ अरे है, मन्दिरको दर्शन पनि गर्नेछौँ। यहाँ सेक्युरिटी पनि पुरा टाइट छ कि यहाँ। यहाँ तल एउटा कुवा छ, म त्यो पनि देखाउनु गइरहेको छु है। परम्परा हिसाबमा पिने त हाम्रो पुरानो हुन्छ नि राजाको पालका जस्तो यो छ पुरै। अनि यहाँ तल एउटा कुवा, एकदमै कुवा, समुद्र होइन कुवा हो यो चाहिँ। यस्तो छ तलाउ छ है, एकदम बवाल छ। हेर्नुहोस् है, म पछाडिबाट देखाउँछु, हेर्नु सक्नुहुन्छ त्यहाँ मगर। यो है यो चाहिँ यो पछाडि गरिदिनु छैन त्यो छैन। ल जाउँ त भाउजू, थाकिनु भयो क्या? कहाँ गयो अरू मान्छे? यो भिडियो सकाएर चाहिँ टक्कै हामी फोटो खिच्ने भनेको होइन। तपाईँहरूलाई पुरा देखाइदिउँ भनेर पहिला यो बनाइरहेको छु, पुरा हेर्नु होला। पुरा हेर्नु होला र प्रतिक्रिया पनि दिनु होला, लाइक पनि गरिदिनु होला। धेरै मेहनत गरिरहेको छु क्या मैले होइन। स्टार पनि खाइदिनु होला। स्टार पनि हानिदिनु होला है त। ल अलिअलि जति माथि आउँदै गयो त्यति स्पेसल देखिँदैछ होइन। यहाँबाट पुरै पछाडि पुरा सिटी पनि देखिँदैछ है त। अब यहाँभन्दा माथि गयो भने अझै स्पेसल देखिनेछ है। यो अर्को एउटा विशेष ठाउँ आयो है साथीहरू। यो चाहिँ के हो, यो के हो, यहाँ अलाउड छ कि छैन, तर म त्यही पनि देखाउने प्रयास गर्नेछु। एकदमै एकदम यो यहाँ हेर्नुहोस् है, यस्तो छ है यो त। ल केही छैन यहाँ, माछा साछा केही होइन, खालि पानी मात्रै जम्मा भएको छ है। ल त साथीहरू, यस्तो दुःख गरेर भिडियो बनाउँदैछु होइन। कमसेकम सबैले लाइक गरिदिनु होला है। 50,000 लाइक आउनु पर्यो कि कसो? कमसेकम तपाईँहरूको लागि तपाईँहरू पनि गोलकुण्डा भन्ने ठाउँ चाहिँ तपाईँ गुगलमा सर्च गर्नुहोस् होइन। स्पेसल ठाउँ हो क्या एकदम। यहाँ खैरेहरू, चिम्सेहरू सबै आउँछन् यहाँ। अहिले उहाँहरूलाई पनि देखाउँछु म। यो चाहिँ के हो, यहाँ अब यहाँ चाहिँ मोटा मान्छे अलि, एक त हामी छिटो माथि पुगिहाल्थ्यौँ होइन, समस्या भयो। म चाहिँ यताको दृश्य पनि देखाउँछु है हल्का। यताबाट अलि, यताबाट चाहिँ यहाँबाट तल खस्यो भने त गयो जस्तो लाग्छ है। यस्तो छ होइन। यहाँ पछाडि हैदराबाद कस्तो हो भने यस्तो छ है। आम्बो, यहाँ चाहिँ पहिला के पो राबड बस्थ्यो कि या त के बस्थ्यो। यति ठुला नहर छ नि यहाँ होइन। यी हेर्नुहोस् कि यति तल छ भने फेरि यहाँ तल गयो भने त फेरि यहाँ माथि आउनु सम्भव छ छैन? नै छ। उता सिडी बनाएको छ होइन, बनाउनु त। यहाँ तल डर लाग्छ मलाई मोबाइल खस्यो भने। बनाउने ताल हो कि पहिलाको। पहिला रानीहरूको सायद यस्तै भगवान्कै वासस्थान भन्नुपर्छ है यो त। यस्तो छ गोलकुण्डा।